सैनिक हेर्नुहोस् विश्वमा नेपालको सैनिक भन्ने कत्रो नाम छ भने अस्ति राजा वीरेन्द्र मार्दाखेरि घुसा छैन भने आज राजा वीरेन्द्रलाई मार्दाखेरि नेपालका सैनिकहरू वीर सैनिकहरूको बदनाम भएको छ त्यसले गर्दाखेरि मेरो नम्र निवेदन के त भन्दाखेरि स्वदेशी विदेशी सम्पूर्णमा मेरो निवेदन के त भन्दाखेरि मेरो राष्ट्रका सैनिकहरू मेरो देशका सैनिकहरू मेरा देशका दाजुभाइ दिदीबहिनी सैनिकमा भर्ती भएर युएनमा कसरी फिट हुनुभयो आफ्नो सैनिकको चिफ बनेको राजा राजाको संरक्षण गर्न नसक्ने सैनिक कसरी युएनले लियो यसको मतलब यो हो कि युएन भन्ने अमेरिकाले चलाएको हुँदो रहेछ भने यहाँ राजा ज्ञानेन्द्रलाई मात्रै जोड लाउने कुरा भएको छ राजा ज्ञानेन्द्रको मात्रै मिलो मतो रहेन रहेनछ भन्ने कुरा प्रमाणित हुन्छ के कसरी भन्नुहोला भने राजा वीरेन्द्रलाई मार्दाखेरि भारतका सोनिया गान्धी अमेरिकाका सरकारका नेताहरू अमेरिकामा बस्ने नेताहरू अमेरिकाका नेताहरू र युएनका पनि मिलेका रहेछन् भनेको प्रमाणित भएको छ कसरी भन्नुहोला भने यदि प्रमाणित नहुँदो त नेपालको राजा सैनिकको चिफ सैनिकको चिफलाई ड्युटी गर्न नसक्ने नेपालका सैनिकलाई युएनमा शान्ति क्षेत्रमा कसरी फिट भयो म त यो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पसँग चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छु मेरो राजा हो मेरो राजाले शान्ति क्षेत्रको प्रस्ताव राखिबसिया छ मेरो देशलाई शान्ति क्षेत्र प्रस्ताव अमेरिकाले पनि फेरि एगेन फेरि ट्राई गरिदिनुपर्छ र लागू गरिदिनुपर्छ भन्ने आशा गर्दै अमेरिकाको सिङ्गलमा युएन संयुक्त राष्ट्र चलेको छ भन्ने कुरा सबैले थाहा पाउनु भएको छ त्यसले गर्दा मेरो राजा सैनिकको चिफ भइबोक्सिन थियो मेरो राजालाई मारि मारिया छ भने इतिहासमा सबभन्दा धेरै 30 वर्ष राज्य रोहण गरिबोक्स ग्रहण गरिबोक्स सञ्चालन गरिबोक्स राम्रो गरिबोक्स नराम्रो गरिबोक्स आफ्नो काममा छ तर राज्य रोहण चाहिँ गरिबोक्स हो त्यसले गर्दाखेरि नेपालको इतिहासमा यति लामो शासन गरिरहँदा उहाँ नै भएको थियो त्यसले गर्दाखेरि उहाँप्रति उहाँका सकल परिवारप्रति श्रद्धा सुमन टक्राउँदै मेरो निवेदन गर्नुको तात्पर्य के त भन्नु होला भने नेपाली जनताले मुक्ति कहिले पनि पाएन किन पाएन सबै दिल्लीमा जाने तपाईँ के तपाईँहरूलाई के चाहिन्छ नदी नाला जमिन नागरिकता के चाहिन्छ हामी दिन तयार छौँ जडीबुटी खनिज के चाहिन्छ हामी पेट्रोल निकाल्दैनौँ हामी डिजल पेट्रोल निकाल्दैनौँ हामी कल कारखाना खोल्दैनौँ भनेर कबुल गरी आएर यहाँ कोही राजा भन्ने कोही राष्ट्रपति भन्ने कोही प्रधानमन्त्री भन्ने कोही मन्त्री भन्ने जनताले मुक्ति पाउने सम्भावना छँदै छैन नेपाल किन भन्दाखेरि गाँठो पारिया छ त्यो गाँठो कहिले पनि खुल्दैन कहिले चाइनाले गाँठो पारिदिन्छ कहिले इन्डियाले गाँठो पारिदिन्छ कहिले अमेरिकाले गाँठो पारिदिन्छ भने नेपालमा पार्टी एउटा थियो नेपाली काङ्ग्रेस पार्टी थियो अरू पार्टी नै थिएन पार्टी नै थिएन भने काङ्ग्रेस बहुदल आयो 46 सालमा राजा वीरेन्द्र सरकारले बहुदल 46 साल चैत 26 गते घोषणा गरेपछि रातको 11 बजे बहुदल हाम्रो सरकारले पञ्चायतलाई समाप्त गरी बहुदल घोषणा गरिबक्सियासम्म राजा वीरेन्द्र सरकारबाट घोषणा गरिबक्सियो 3 सैनिकको घेराभित्र राखेर घोषणा गरिबक्सियो राजा वीरेन्द्रलाई के भन्नु दोष लागेको थियो त्यति बेला थाहा छ राजा वीरेन्द्र बौला हो जड्या हो भनिन्थ्यो राजा वीरेन्द्रको श्रीमती नै अर्का लिएर हिँडिदिएपछि राजा बोलाउँदैन आफ्नो श्रीमती अर्का लिएर हिँडेपछि को बोलाउँदैन संसारमा सबै बोलाउँछ अहिले पारस शाह आएर चाहिँ युवराजको गति के छ युवराज शाहको गति के छ हेर्नुहोस् राजा ज्ञानेन्द्रको उमेर 20 वर्ष जस्तो ठिट देखिन्छ पारस शाहको उमेर 80 वर्ष जस्तो बुढो देखिन्छ हेर्नुहोस् यो दैवले देखाएको यो पिक्चर देखाएको हामी मान्छेले बुझ्दैन यी कुराहरू भने म एउटा निवेदन गर्छु यो गणतन्त्र हो भने
देश र जनताको गणतन्त्र हो भने सकली गणतन्त्र हो सकली प्रजातन्त्र हो जनताको माग अनुसार आको हो भने अच्युत भएको राजा ज्ञानेन्द्र शाह पारसकी श्रीमती हिमानी लिएर मेचीटो महाकाली राजा औद्देश्व भनेर कसरी हिँड्न पाएका छन् एकमान्य सरकारले कसको प्रचण्ड पुष्पकमल दाह प्रचण्ड दाह र खड्ग प्रसाद ओलीजी एकमान्य सरकार छ हेर्नुहोस् कत्रो बलियो सरकार आहा लक्ष्मण सिंह खड्ग एउटा खलासी नेपालको एउटा मनुवा भएर जन्मेको मान्छे भएर जन्मेको सिंहदर जान पाउँदैन बन्द गरिया छ कत्रो बलियो सरकार आहा क्या राम्रो सरकार च्यानललाई लाइक कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नु होला हस्त धन्यवाद